हजुरहरू सबैलाई नमस्ते। फेरि पनि हजुरलाई रुपेन लेप्चा ब्लगमै स्वागत छ। र आज चाहिँ धेरै टाढोबाट है एकजना दिदीले है उहाँले नाम चाहिँ भन्नुभएको छ है, नाम नलिनु र उहाँले गाउँ बस्तीमा है केही एउटा काम गर्ने है, एउटा कुली काम गर्नेहरूको निम्ति उहाँले है कमान काममा है जाँदा यदि घरमा बस्दाखेरि है उहाँले लाउनुको लागि फेरफारी लुगाहरू पठाइदिनु भएको छ है। र हुन चाहिँ मलाई आजभन्दा 10-15 दिन अगाडि नै पठाइदिनु भएको उहाँले है। र मैले चाहिँ अब बाँड्नु नभएर चाहिँ है आज चाहिँ बाँड्नु जाँदैछु र हजुरहरूलाई त्यहाँको पनि केही झलकहरू देखाउँदै लाने छु है। र हजुरहरू हेर्दै जानु होला। र यो बोराभरि ड्यामै पठाइदिएको छ है, यो ठुलो बोराभरि पठाइदिएको छ। र अब चाहिँ म है घरबाट निस्किने छु। र आज त साथी छैन, अब एक्लै गए छिटो गएर आउँछु। 3-4 घर बाँड्नुपर्छ। ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान माग्ने खेत देऊ, झुपडीमा हात खान्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर। अब चाहिँ एकैचोटि है तलतिर भेट्नेछौँ। र आज चाहिँ दिनले पनि है साथ दिइरहेको छ। यस निर्णय बहादुर, मर्निङ मामा। तल लुगा बाँड्दै गएको, अस्ति पठाइदिएको कि यो अब कसले लाउँछ उनीहरूलाई। अब हाम्रो गाउँ ठाउँहरू चाहिँ अब यस्तै छ है। मेरो अब मेन उद्देश्य चाहिँ अब त्यही हो है, गरिब दुःखी अनि ह्यान्डिक्यापहरूलाई है र बिमारीहरूलाई हेर्नु चाहिँ मेरो ठुलो एउटा लक्षण छ होइन, लक्ष्य छ। र अब हजुरहरूले पनि सबैले है साथ दिनुहुन्छ भन्ने है आशा राख्दछु। हजुर तपाईँहरूले अब एउटा अनर्थ चाहिँ नसम्झिनुहोस् है। यसरी बिचराहरूले अब उहाँको जो अब है कामहरू गर्छ, उहाँहरूले यो फेरफारेको लुगा पठाइदिनु भएको यो चाहिँ एउटा उहाँहरूले पनि एउटा है सेवा गर्नुभएको र मैले पनि सेवा गर्ने मौका। एउटा सिसा जस्तोमा ओछ्याउनुहोस् कि त्यहाँ हेर्नुहोस् न कुन कुन मनपर्छ। तपाईँहरू अप्ठ्यारो मान्नु पर्दैन, बिचरा यो काम गर्नेहरूले लगाउँछ हुन त पठाइदिएको। यो भिक त मागेको होइन नि त, यो त एउटा काम गर्नेहरूले लगाओस् भनेर चाहिँ उहाँहरूले बिचरा दया मायाले पठाइदिएको। त्यही हेर्नु नि एउटा उयसमा खनाउनु नि सिसामा। यो नुर्मितहरूलाई कस्तो राम्रो हुन्छ सुरा, उयो सिसामा खनाउनु त। र अब हाम्रो भाउजूले चाहिँ अब है कमान काममा हिँड्छ र उहाँहरूले अब एउटा है फेरफारेको निम्ति चाहिँ अब उहाँहरूलाई पनि मैले लुगा राख्नुहोस् भन्दैछु है, किनभने उहाँहरूले अब एउटा माया गरेर पठाइदिनु भएको होइन। र तपाईँहरू हेर्दै जानु होला। उयो लाग्छ सुराहरू लाग्यो मजा मजाको त्यो नुनमितहरूलाई हुने बहिनीहरूलाई हुने को हुने उनीहरूलाई राख्नुहोस् न। डल्लै खनाउनु यस लुगा लाउँछौ औ भान्जी, लुगा लाउँछौ अब है यहाँ बिचराहरूले पठाइदिएको छ जम्परहरू।
अहिले यो बजारतिर होलसेलमा किन्नु पऱ्यो भने एउटा लुगाको दाम 400-500हरू भन्छ। हेर्नु न दामै छ बेगभरि त हो। जम्परहरू छाना हौ छान्नु न आमा हो त्यही छ त्यो खनाउनु न डल्लै अझै छ। अहिले यो किन्नु पऱ्यो भने कति पर्छ 200-300 भन्दैन ज्यादा पनि भन्छ नि। नानीहरूको लागि पनि छान्डा दिनुहोस् हो। मजाको रहेछ हामी पठाए पानी हाल्नु त मामा नआउँछ नि त अहिले के मामा अहिले फेरि राम्रो छ। त रोमन्दाको भाउजू हेर्न भन्दै हेर्न नाच्नु न त। हुन्छ बिचरा तलक पनि लाओस् न है। कुर्ता तल हेमन्दाको भाउजू रमन्दाको भाउजू लाउँछ। त्यो पनि राख्नुहुन्छ राख्नु त्यो कुर्ता ठिकै रमन्दाको यो पनि यो छ होइन यो पनि यो पनि काममा जाँदा क्या होइन यो सबै यो अब तल गाडिनु पऱ्यो चार उहाँ मलाई चाहिँ बाहिरबाट क्या कसरी यसरी क्या सपोर्टहरू गर्यो कसरी यसरी पठाइदिन्छ मलाई यस्तो क्या यस्तो कामहरू गर्नु मजा लाग्छ क्या यो। ल भान्जी गएँ ल म ढिलो हुन्छ कि ल भाउजू गएँ तल जान्छु हो पछि फेरि कसैले केही पठायो फेरि ल्याइदिन्छु ल। ल भान्जी गएँ अब चाहिँ म है यहाँबाट चाहिँ अब निस्किँदैछु है। आजको दिन पनि अब यसरी नै सेवा गरेर नै बित्ने भयो है। किनभने एउटा मान्छेको जिन्दगी हो है। एक बारको जुनीमा हामीले राम्रो राम्रो कामहरू गर्नुपर्छ होइन राम्रो राम्रो कुराहरू सिक्ने गर्नुपर्छ। अहिलेको समय चाहिँ अब कस्तो छ भने प्रायः जस्तो होइन नराम्रोहरू है सिक्ने पर्छ र त्यस्तोहरू चाहिँ अब हामीले त्यस्तोहरूबाट चाहिँ अब हामी जोगिनुपर्छ र विशेष गरी हामीले चाहिँ अब एउटा है सेवा गर्ने काम है गर्नुपर्छ। मामा ए मामा साफसुग्घर हुँदैछ ल बस्नुहोस् है।
अब चाहिँ यहाँनिर चाहिँ लास्ट 2 घर रहेको छ है। अहिलेसम्म म लास्ट तल फेदमा आइरहेको छु है। लालुपाते फुल है मजाले फैलेको छ। अब चाहिँ म है आइपुगेँ। ए आइज न ए भाउजू कता गयो रुम? ए छान्नु छान्नु भाउसँग अप्ठ्यारो नमानी जम्परहरू कम्ती दामी दामी छ। नकति नभइरहने है बिचमा। यो त उनीहरूले नराम्रो मनले त पठाइदिएको होइन त्यो बिचराले, राम्रो मनले पठाइदिएको त लगाओस् गाउँ बस्तीमा काम गर्नेहरूले फेर पारे भन्नु पऱ्यो। त्यहाँदेखि कुर्ता पाइजामाहरू मजा मजा छ हेर्नु त। बेसहरू पनि छ राम्रो राम्रो। राति भिलायो भने गाडी ल्याएर छान्नु छान्नु दामी दामी छ। घरमा बस्दा लाउनु होइन कमान काममा जाँदाखेरि। मैले बिचार मेरो दर्शकहरू पनि मैले भनिछु त गाउँ बस्तीमा घरको काम गर्दा कमान काम जाँदाखेरि लाउने भनेर एउटा माया गरेर पठाइदिएको लगाओस् भनेर। यो नराम्रो त होइन नि त। यो लुगा किन्नु पऱ्यो भने सुक्यामा नि कम्ती भन्छ। यसको सेट हेर्नु ए जङ्गली छन् बहिनी छन् राम्रो राम्रो लुगा छ। उयो घरमा बस्दा लाउने हेरौ हाफपेन्टहरू कम्ती दामी हुन्छ। ऊ छन् ऊ होइन ऊ हाफपेन्टहरू ए प्यान्टहरू कम्ती दामी छ। मुनि ट्र्याकहरू त्यो ज्याकेट त्यो स्वेटर अरे ठिक्कै नापेको थिएँ बास टक्क जिन्सको प्यान्टमा जुलुप। गाडी ल्यायो नि हिजो बेलुका 12:30 आएको गाडी 12:30 आइपुगेको। त्यो प्यान्ट हेर्नु त लु अम्बो टक्रको नापेको थिएँ। त्यो जम्पर हेमनहरूलाई रोमनहरूको भइहाल्छ। अरे हो मैले पो राख्नु पर्दैछ हौ यो त हेरिकन। केटाहरू लाउनु दामी लाउनु लाउनु माथिदेखि बाँड्दै बाँड्दै आएको। मेरो लास्ट आजको काम चाहिँ यही हो यति नै। चाहिँ कमानको लास्ट है टी गार्डनको लास्ट घर यो र यहाँबाट मुनि चाहिँ अब 2टा मात्रै घर छ हो। हुन्छ राख्नु न यो पहिले भित्र राख्नु राख्नु। बिचाराहरूले माया गरेर पठाइदिएको गाउँ बस्तीमा काम गर्दा लगाओस् भनेर। यस्तोमा अप्ठ्यारो मान्ने कामै छैन नि। ए पुछ यो लुगा पठाइदिएको थियो कि बाहिरबाट बिचरा बाँड्दै बाँड्दै आएको सक्यो। अब यहाँ लास्ट यहाँ ल बस्नुहोस् ल जान्छु ल बस्नुहोस् है ल जाउँ बहिनी। ल आजको काम सक्यो बाँडिसक्यो।
र आजको चाहिँ फाइनली है लुगा पनि बाँडिसकेँ र अब चाहिँ म यहाँबाट चाहिँ घरतर्फतिर जानेछु है। र यता है शिव मन्दिर रिपेयरिङ हुँदो रहेछ आज। खाँदै जानु र आज चाहिँ अब है नन्दीको निर्माण हुन गइरहेछ र यो शिव मन्दिरमा चाहिँ अब है सबै गाउँ मिलेर पहिल्यैदेखि सोचिरहेको थियो है। अब किनभने नन्दी छैन भने चाहिँ है अब त्यो शिव मन्दिरहरू बनायो चाहिँ अधुरा अपुरा हुन्छ होइन। र नन्दी चाहिँ हुनु एकदम जरुरी छ। र नन्दी यहाँ नन्दी डोनेट गर्नुभएको छ है। याम्फू फ्यामिलीद्वारा है डोनेसन गर्नुभएको छ र उहाँलाई पनि है नन्दी डोनेट चाहिँ है उहाँले गर्नुभएको यो नन्दी चाहिँ उहाँलाई होइन याम्फू फ्यामिलीद्वारा र उहाँलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँले केही शिव मन्दिरको निम्ति केही है अलिकति सहयोग गरिदिनु भएकोमा है। यता बिहानदेखि है एउटा मन्दिरमा सघाइरहनु भएको छ र हाम्रो भेना हुनुहुन्छ र हाम्रो यता अनम हुनुहुन्छ निपन अनम है। यता हाम्रो कमल शर्माजी हुनुहुन्छ है। र यहाँ ए हुन्छ ल मैले है प्रसाद पनि लिएँ। ल अब मेरोबाट के भन्न चाहन्छु भने एउटा मन्दिर भने एउटा सार्वजनिक एउटा मानिन्छ है। र सबै यसमा डोनेसन गर्दै है यो मन्दिरलाई है राम्रो बनाउँदै गयो भने चाहिँ एउटा यो खुसीको कुरा हो है। एउटा गाउँलाई है एउटा सुरक्षा पनि हुनेछ, एउटा गाउँलाई आशीर्वाद पनि हुनेछ है। हाम्रो लुम्बिनी लेप्चाको है सबैभन्दा पुरानो शिव मन्दिर। अहिले चाहिँ पहिला हेरी धेरै है गाउँ समाज मिलेर है डोनेसन उठाएर हुन्छ कि होइन यता केही साङ्गीतिक कार्यक्रमहरू राखेर हुन्छ कि अहिले चाहिँ यति धेरै नै पहिलाको भन्दा धेरै नै है राम्रो बनाएर ल्याएको छ। र आज चाहिँ अब यो नन्दीको है नन्दी राख्ने यहाँनिर कार्यक्रम भइरहेछ। शिवको वाहन एकदम दामी देखेँ क्या। पानी बोक्नु पर्यो नि त बोक्नु पर्यो हो। र म चाहिँ आज चाहिँ है भर्खर मात्रै घर आइपुगेँ लुगा बाँडेर है। र दिदीले टाढोबाट लुगा पठाइदिनु भएको थियो होइन। एउटा गाउँ बस्तीमा एउटा काम गर्दाखेरि लगाओस् भनेर उहाँले एउटा है आफ्नो मान्छे जस्तो सम्झेर उहाँले एउटा है सहयोग गरिदिनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हजुरहरूले जसले पनि है आउँदो दिनमा तपाईँले पनि सहयोग गरिदिनु हुन्छ भन्ने आशा राख्दै होइन हजुरहरूबाट आजको लागिलाई चाहिँ अब बिदा लिन चाहन्छु है। र हजुरहरूले रुपेन लेप्चा ब्लगलाई माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।